डिएक्सन हेटौडाको सञ्चालक रमेश सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आवाज आउँदैछ पछाडि? यस सर। गुड मर्निङ। गुड मर्निङ। राईको लागि ठिक्कको स्टेज बनेको रहेछ यो। अलिकति माथि माथि देखिने गरी पछाडि आवाज आउँदैछ नि होइन? यस सर। फेरि पनि विशेष धन्यवाद व्यक्त गरे डिएक्सन हेटौडाका सञ्चालक हाम्रो रमेश सरप्रति, किनकि उहाँले एउटा सौभाग्यता जुराइदिनु भयो। साथमा सहभागी सम्पूर्ण जति पनि मैले मान्नुपर्ने विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, मान्यजनहरू हुनुहुन्छ, साथमा लिडरहरू हुनुहुन्छ, नयाँ आगन्तुक मित्रहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवादको साथमा नमस्कार। नमस्कार। आवाज पुगे नेपाली हो नि त होइन र? नेपाली एउटा नेपालीले अर्को नेपालीलाई नमस्कार गर्दा आवाजै आएन भने त खतम हुन्छ जस्तो लाग्यो। यदि मैले नमस्कार गर्दाखेरि कसैको आवाज खोल्दैन भने विद्या नाश हुन्छ। त्यहाँबाट बचाउने यदि योजनामा हुनुहुन्छ भने प्लिज एकपटक नमस्कार। अलिक आवाज नमस्कार। ओके, धेरै धेरै धन्यवाद यहाँ सम्पूर्णलाई। सबैभन्दा पहिले मेरो आफ्नो छोटो परिचय दिन्छु म, विशेष गरी नयाँ व्यक्तिहरूको लागि। कतिले त चिन्नु पनि हुन्छ होला, कतिले चिन्नुहुन्न, आफ्नो ठाउँमा छ। र पनि मेरो आफ्नो छोटो परिचय, म पुष्पा चामलिङ राई, घर नेपालकै पूर्वी पहाडी जिल्ला धनकुटा। विगत लामो समयदेखि साउदी अरबमा बस्थेँ र आज केही महिनादेखि अर्थात् केही समयदेखि नेपालमा छु। सोही अवसर, सोही मौकालाई जुराएर आज हाम्रो सौभाग्यता यो डिएक्सन हेटौडामा अर्थात् यो हलमा, यो मासमा, यो माहौलमा भेट्ने एउटा सौभाग्यता जुरेको छ। त्यसको लागि एकपटक आफूले आफैलाई त होइन, छेउमा बस्ने साथीको लागि प्लिज एकपटक जोरदार ताली बजाउँ। सम्भवतः मलाई लाग्छ म धेरै कुरा सिकाउनको लागि आएको, त्यो त्यस्तो एकदमै निकै ठुलो व्यक्ति अर्थात् म धेरै नै जानेको व्यक्ति हो भन्ने किसिमले त म त्यो सिकाउनको लागि भन्दा पनि यहाँको माहौल, यहाँ कस्तो छ त डिएक्सन, र यहाँ मान्छेले डिएक्सनको आरजिएलहरू खाएको हो कि होइन रहेछ त, या फेसबुकतिर मात्रै खाएको हो कि, कतिले त फेसबुकतिर मात्रै खाइन्छ नि त होइन, त्यो लाइक खाने बानी छ हाम्रो, त्यही मात्रै हो कि, या हकिकतमा खाइएको छ कि भनेर चाहिँ एकअर्कामा बुझ्नको लागि र यहाँबाट केही चिजहरू सिक्नको लागि आएको छु। केही त्यस्तो अन्याय नमानिदिनु होला। राईको छोरो, अगाडि नै सरी माग्छु, बिचमा बोल्दै जाँदाखेरि शब्दहरू नमिल्न सक्छ, शुद्ध नेपाली भाषाको प्रब्लमले गर्दाखेरि अशुद्ध हुन सक्न सक्छ। यदि अशुद्ध भयो भनेदेखि आफ्नै दाइ भाइ सम्झेर चाहिँ मिलाइ बुझिदिनु हुनको लागि आग्रह गरी अगाडि नै होइन, काहीँ मिस्टेक भयो भने। र विशेषतः म त्यस्तो धेरै पढेको मान्छे पनि होइन, सामान्य तवरले चाहिँ एउटा सामान्य ग्रामीण इलाकामा हुर्केको व्यक्ति, र आज यो स्टेज अर्थात् यो माहौल अर्थात् यो चिजको बारेमा केही चिजहरू आफूले सिकेर यहाँहरूमाझ प्रदान गर्ने एउटा सौभाग्यता जुराइदिने हाम्रो कम्पनी डिएक्सन प्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र कम्पनी फाउन्डर दादु डाक्टर लिम्सलजीलाई त एकपटक समग्रत यहाँलाई अगाडि नै जानकारी गराउँछु। यदि यदा कदा काहीँ कतै भुलचुक मिस्टेकहरू हुन्छ, मान्छेबाटै हुने गल्तीहरू हुन्छ, सबैको गल्तीहरू हुन्छ, मबाट पनि कति कमी कमजोरीहरू हुन्छ होला, त्यसमा आलोचना नगरिकन साथीले गर्न चाहिँ खोज्यायो तर बिचमा अलिकति बिगारे हो भनेर चाहिँ सुधार्ने मौका चाहिँ दिनु होला। र विशेषतः डिएक्सन कम्पनीका सिस्टम अर्थात् डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्न थालिसकेपछि सबैजना मान्छे, मलाई लाग्छ मैले देखेका भेटेका र मसँग प्रत्यक्ष कनेक्सनमा आएका व्यक्तिहरू चाहिँ पोजिटिभ नै हुन्छौँ, हामी सकारात्मक नै रहन्छौँ प्राय गरी। र यदाकदा कोही व्यक्तिहरू अब त्यो समाजमा अपभ्रंशित तरिकाले बुझेर पनि बुझ पचाउने किसिमका व्यक्तिहरू त हुन्छ र हुनु पनि पर्छ। यदि भएन भनेदेखि हामीले आफ्नो गल्ती पत्ता लगाउन सक्दैनौँ र फेरि सुध्रिनका लागि र सुधार्नका लागि मौकाहरू पनि पाउँदैनौँ। तसर्थ हामी समग्र रूपमा डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसकेपछि डिएक्सन राम्रो छ भनेर त सबैले भनेको होला होइन, राम्रो छ, प्रडक्ट राम्रो छ त्यो पनि भनेका छन्, तर के चाहिँ राम्रो छ त्यो पनि भने होला, तर कतिपय कुराहरू हामीले बुझ्न सकिरहेका छैनौँ होला, या बुझेर पनि बुझ पचाइरहेका पनि हुन सक्छौँ। कतिपय कुराहरू जानेका कुराहरू पनि हाम्रो दिमागभित्र प्रवेश भएका छ, तर त्यसलाई खोलेर बाहिर निकाल्ने र बाहिर निकालिसकेपछि
आफ्नो परिवारबाट सुरुवात गरेर समाजसम्म पुर्याउने हाम्रो आफ्नो उत्तरदायित्वहरू छ। त्यो जिम्मेवारीलाई चाहिँ वहन गर्न नसकिरहेको पनि हुन सक्छ, किनकि हाम्रो मुख जहाँ पाए त्यहीँ बोल्दैन। यदि नराम्रो कुरा कोही कसैलाई गाली गर्नु छ भने अघि नै मुख खुलिहाल्छ, तर राम्रो कुराको प्रचार अनि प्रसार गर्नु छ भनेदेखि त्यसमा हामी अल्मलिरहेका हुन्छौँ। सम्भवतः यो चिजहरू यदि तपाईँहरू पनि कोही कहीँबाट अल्मलिएर बसिराख्नु भएको छ भनेदेखि आज अलिकति हिम्मत जगाउनको लागि आएको छु, तपाईँहरूलाई ऊर्जा दिनको लागि मात्रै आएको छु। म त्यो एकदमै प्रखर वक्ताको हिसाबमा किन जानेको र बुझेको हिसाबले चाहिँ उपस्थित भएको होइन पक्कै पनि। र यति भन्दै गर्दा डिएक्सन कम्पनी एउटा डाइरेक्ट सेलिङ कम्पनी। म तपाईँहरूलाई बिचमा प्रडक्ट सम्बन्धी कुराहरूलाई पनि जोड्दै जान्छु, तर डाइरेक्ट सेलिङ कम्पनीको बारेमा चाहिँ आज अलिकति इतिहास खोतल्ने किसिमले चाहिँ उपस्थित भएको छु। सम्भवतः हामी यो कम्पनीमा इन्भल्भ हुनु फाइदाजनक छ कि छैन त, यति नै हो। घाटनाको सबैले लेखोजोखो राखिन्छ, व्यापार व्यवसायदेखि लिएर समयको लगानीदेखि लिएर पैसाको लगानीदेखि लिएर एकले अर्कासँग भेटघाट गर्दाखेरि त केही फाइदा हुन्छ भने मात्रै भेट्छु नत्र भेट्दिनँ भन्ने जमाना आइसकेको छ। साथमा विभिन्न किसिमको टेक्नोलोजीहरूले चाहिँ पड्को मारिराख्दाखेरि हाम्रो आफ्नो सोसाइटी, हाम्रो आफ्नो समाजमा चाहिँ आफ्नो चाहिँ जनचेतनामूलक कार्यक्रमहरूलाई अघि बढ्नको लागि र बढाउनको लागि चाहिँ हाम्रो आफ्नो सोचहरू चाहिँ दिमागहरू चाहिँ ढकन लागिरहेको अवस्थाहरू छ भनेदेखि यो चिजलाई चाहिँ अलिकति चिरफार गर्नको लागि म उपस्थित भएको छु। सम्भवतः यहाँले यो चिजलाई चाहिँ बुझ्ने कोसिस गरिदिनु होला। र हामी इमान्दारिताको त मैले भन्नै पर्दैन, नेपालीले त इतिहासै कायम गरेको छ। हो, इमान्दारी त त्यतिकै बहादुर भएको हो र त होइन। वर्ल्डमा अरब देशहरूमा त झन् नेपाली कतिजना हुन्छ? अरबबाट आउने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। अरबबाट आउने एकैजना मात्रै हो? दुईजना? हजुर पनि हो? नलजाउनुहोस् न, हात उठाइहाल्नुपर्छ क्या। अनि यहाँ युरोपबाट आउने कतिजना हुनुहुन्छ भनेर अगाडि उठाउनु हुन्थ्यो। हामी अरबबाट त्यसरी गर्नुहुन्थ्यो। वास्तवमा हामी इमान्दारिता यो चिजलाई मैले तपाईँहरूलाई भनिराख्न आवश्यक पर्दैन। यदि केही चिज सिक्नको लागि, बुझ्नको लागि र आजको यो समयलाई चाहिँ म सिकाइमूलक बनाउँछु र बुझाइमूलक बनाउँछु र ती सिकेका र बुझेका कुराहरूले म आफ्नो जीवन उपयोगी यो समय, त्यसमा पनि आजको दिन, नयाँ वर्षको दिन सुरुवाती पक्षमा छौँ हामी। यो सिकाइलाई चाहिँ हामीले राम्रोसँगले चाहिँ चरम शिखर अर्थात् सफलताको शिखरसम्म पुर्याउने खालको सोच बोकेर आउनुभएको छ भने मोबाइललाई चाहिँ प्लिज साइलेन्ट गरिदिनुहोस् ल। केही समय 1 घन्टा मसँग यात्रा गर्नको लागि तयार हुनुहोस्। चाहे रेलको यात्रा सम्झिनुहोस्, प्लेनको यात्रा सम्झिनुहोस्, गाडीको बसको यात्रा सम्झिनुहोस्, जेको यात्रा सम्झे तापनि यात्री बनेर सँगै सवार गर्ने चाहिँ वातावरण चाहिँ सिर्जना गरिदिनु हुनको लागि आग्रह गरेँ। साथमा मलाई मात्रै होइन, यो हजुरहरूलाई पनि थाहा छ, काठमाडौँबाट स्टार्ट भएको बस पश्चिम कैलालीसम्म, कालीकोटसम्म पुग्छ, एउटै ड्राइभरले लिएर जान्छ, हो कि होइन? हो नि। काठमाडौँबाट स्टार्ट भएको बस पूर्वको अन्तिम ठाउँ ताप्लेजुङ अर्थात् इलामसम्म एउटै ड्राइभरले लिएर जान्छ, तर ऊ कहिले पनि गर्दैन, गल्छ, थाक्दैन। तर पछाडिपट्टि सिटमा बस्ने मान्छे, जडीबडी गर्ने, आँख तन्काउने, अनि आनन्दले बसिरहेको मान्छेलाई निद्रा लाग्छ, हाई आउँछ, जिउ दुख्छ, आलस्यता हुन्छ, हरेक कुराहरू हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरू कुर्सीमा बस्दाखेरि त्यस्तो हुन स्वाभाविक हो। सक्नुहुन्छ सुनेर बुझेर साथ दिनु, त्यो पनि सक्नुहुन्न भने मस्त सुतेर पनि साथ दिन सक्नुहुन्छ। यो यहाँको मर्जी छोड्दै विशेषतः डाइरेक्ट सेलिङ कम्पनी अर्थात् डिएक्सन कम्पनीलाई चाहिँ हामीले डाइरेक्ट सेलिङ कम्पनीका हिसाबले पनि चिन्ने गरेका छौँ। यो चिजलाई चाहिँ म तपाईँहरूलाई चाहिँ क्लियर गराउने तर्खरमा जुटेँ। सो तयार हुनुहुन्छ? गुड मर्निङ। गुड मर्निङ। आज जेल पाउँदैन सर यहाँ? खै त आवाज आएको त म एक्लैले सिधिरहेको छु। फेरि पनि एकपटक गुड मर्निङ डिएक्सन। गुड मर्निङ। हो, यो अलिक आवाज दिनुपर्छ अनि दिमाग रिफ्रेस हुन्छ। त्यसले गर्दाखेरि सिकौँ बुझौँ अहिले नै के डायमन्डै बनिहालौँ जस्तो लाग्छ, ऊर्जा आउँछ होइन? त्यो भएकोले गर्दाखेरि तयार हुनु होला यहाँलाई।
यो गुड मर्निङ भन्दाखेरि नयाँ व्यक्तिहरूलाई चाहिँ खल्लै लागिराखेको हुन सक्छ। वास्तवमा पूर्वतिरको राई त जडा नै हुन्छ भनेको सुनेको थिएँ। साथीले आज बिहानै बिताएर आएछ कि जस्तो पनि लाग्यो होइन। 2 बजेसम्म गुड मर्निङ भनेर त्यो पनि सानो आवाजमा होइन एकदम कराएर भन्न लगाइराखेको छ भनेर। इङ्ग्लिस जान्दै नजाने हो कि वा यहाँ नजानी पनि यो चाहिँ बाटो पल्टिने ठाउँको हो कि भन्ने पनि लागिराखेको हुनसक्छ। तर अन्य अर्थ नलागोस्, विशेषतः म यो स्टेज चढ्न बित्तिकै यहाँलाई नमस्कार 4 पटक गराएको छु मैले। याद छ तपाईँलाई? 4 पटक किन गराएँ भनेदेखि नेपाली एक अर्कामा भेट भइसकेपछि चिनिनका लागि सम्बोधन स्वरूप नेपालीले नमस्कार गरिन्छ। त्यस्तै डिएक्सन कम्पनीको सिस्टम उत्पादनहरू संसारको 187 प्लस राष्ट्रमा सञ्चालनमा आएको छ। त्यतिवटै देशका मान्छेहरूलाई चाहिँ यो मान्छे चाहिँ डिएक्सन कम्पनीका सिस्टममा रहेछ है, अर्थात् यो मान्छेले चाहिँ डिएक्सन कम्पनीको गार्डनमा चाहिँ प्रयोग गर्दो रहेछ है, खाएको रहेछ है, अर्थात् डिएक्सन कम्पनीकै परिवार रहेछ है भनेर चिनाउनका लागि एक अर्कामा सम्बोधन स्वरूप हामीले चाहिँ गुड मर्निङ डिएक्सन भन्ने गरेका छौँ। तसर्थ राईलाई पागल नसम्झिदिनुको लागि आग्रह गरेँ मैले। सम्झिनुहुन्न नि पक्कै पनि होइन। आजको विषयवस्तु चाहिँ हामी डाइरेक्ट सेलिङ बिजनेसमा यति धेरै नकारात्मक किन त तपाईहरुलाई पनि खुल्दुली लागिरहेको छ, जसलाई चाहिँ हामीले अहिलेको आवश्यकता पनि ठान्छौँ। यहाँ धेरैजना व्यक्तिले टेलिफोन गरेको देखेँ, बोलाउनु भयो व्यक्तिहरू, तर कतिपय व्यक्तिहरू आज नयाँ वर्ष हिउँ खेल्न जानुभएको छ, कतिपय व्यक्तिहरू आज नयाँ वर्ष पिकनिक खान जानुभएको छ, कतिपय व्यक्तिहरू आज शनिबार हो हप्ताको साप्ताहिक छुट्टी मनाइराख्नु भएको छ। तर यो चिजलाई बुझ्ने कोसिस किन गर्नु भएन भन्दाखेरि त्यो त सुनेकै त हो नि, बुझेकै त हो नि, मान्छेलाई भ्रममा पार्न खोज्नै त हो नि, अर्थात् त्यो चिजले राम्रो गर्छ र भन्ने खालको सोच बोकेका व्यक्तिहरू समाजमा धेरै किसिमका व्यक्तिहरू छन्। त्यसमा पनि नकारात्मक सोच्ने र बुझ्ने व्यक्तिहरू त झन्सारो प्रलय छ, कति छ। यथावत रूपमा डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी छ नि जुन कम्पनी एउटा कम्पनीले संसार हल्लाइदिएको छ। अर्थात् समग्रमा हामीले सारांशमा बुझ्ने हो भनेदेखि डिएक्सन कम्पनी मात्र एउटा यस्तो कम्पनी छ जुन कम्पनीले संसारमा अर्थात् यो धरतीमा रहेका मान्छे मानव जाति सबै एकै हो। न यसले जात भनेको छ, न धर्म, न भाषा, न संस्कृति, न कालो न गोरो, न अग्लो न होचो, न पढेको न नपढेको, अर्थात् न धनी न गरिब। समग्र हिसाबमा काटे रगत आउँछ, त्यसमा दुख छ। मानवता सिर्जना गर्दिने एउटा मानव रूपी मालाको सिर्जना उनेर समग्र मान्छेहरूको जाति एउटा मान्छे होइ जाति भनेर चाहिँ एउटा आत्मीयता सिर्जना गर्दिन सक्ने खालको कम्पनी संसारमा एउटै कम्पनी छ जुन हो डिएक्सन, जसलाई यसको बारेमा बुझ्नको लागि र सिक्नको लागि मान्छेले कपाल बनाउँछ। पुष महिना छ, बनाउनु स्वाभाविक पनि, किनकि 15 दिन 1 महिनामा मात्रै नुहाइन्छ। महिलाले पनि टाउको चिलाउन सक्छ होइन। सबैको घरमा गिदर कहाँ हुन्छ र? हुँदैन नि। सबैको घरमा इनार हुन्छ, हुँदैन नि होइन, स्वाभाविक छ। तर यो हलमा हामी जति सहभागी भएका छौँ यहाँ सम्पूर्णले चाहिँ आज म त्यस्तो सिकाउने भन्दा पनि तपाईहरुलाई चाहिँ विशेष गरी डाइरेक्ट सेलिङ बिजनेसको बारेमा चाहिँ यसको इतिहास कस्तो छ त, यो हाम्रो लागि चाहिँ काम लाग्ने चीज रहेछ कि रहेन रहेछ भन्ने कुरालाई चाहिँ क्लियर गराउने कोसिस गर्छु। यो क्वेशन सबैमा आउँछ, नकारात्मक छ नि त होइन। डिएक्सन कम्पनीको आरजिजेल एउटा सुगर बिरामीलाई खुवाउनु भएछ एकजनाले, सुगरको पेसेन्टलाई, तर अगाडि केही पनि भन्नु भएन, खानुस् राम्रो हुन्छ भनेर दिनुभएछ यो आरजिजेल है। गुड मर्निङ, नसुत्नुहोस् है। यो आरजिजेल सुगरको पेसेन्टलाई दिनुभएछ, यो खानुस् चट्टै हुन्छ भन्नुभएछ। हो न हो, बिराम लागेका मान्छेले त खाँदाखेरि निको हुन्छ भनिसकेपछि एक्साइटेड भएर खान थाल्नुभयो। तर यो चाहिँ खाइसकेपछि हाम्रो रगतमा गएर मिसिन्छ, रगतको माध्यमबाट प्रत्येक कोष
तन्तु अङ्ग प्रणाली अर्थात् होल बडीमा जति पनि समस्याहरू छ ती समस्याहरूलाई चाहिँ हल गर्न सक्ने खालका क्षमता यसमा छ भनेर भन्न बिर्सिनु भएछ। अनि अर्को कुरा बुवाले बिर्सिनु भएको कुरा, यदि तपाईको सुगरमा गएर यो प्रोडक्टले काम गर्न थालिसकेपछि तपाईको सुगरको लेभल अलिकति हाई हुन्छ है भनेर त झन् भन्नै बिर्सिनु भएछ। अनि यो खाना थालिसकेपछि सुगरको लेभल त यसै पनि हाई बनाउँछ। अनि यो प्रोडक्ट त के डिएक्सन सुन्न बित्तिकै त्यो मान्छे अगुल्ठोले हानेको के अरे भन्नुस् न, सघाउनुस् त मलाई। अगुल्ठोले हानेको के, अगुल्ठोले हानेको के चाहिँ तर्सिने हो, बिजुली चम्किँदा कुकुर भन्छ कति ठाउँमा हैन। अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदाखेरि चाहिँ पुरै भाग्छ अरे क्या डरले हैन। डिएक्सन सुन्न बित्तिकै उहाँ नेगेटिभ बन्नु हो। तर हामी यो हलमा जति छौँ नि, चाहे नयाँ हुनुहोस् चाहे पुरानो हुनुहोस्, जोसुकै व्यक्तिले पनि यदि डिएक्सन कम्पनीका यी उत्पादनहरू प्रयोग तथा सेवन गराउँदाखेरि शरीरमा यदि कुनै पनि किसिमका रोग नामका चिजहरू, समस्या नामका चिजहरू छ भनेदेखि एकपटक काम गर्न थालिसकेपछि त्यसको लेभललाई चाहिँ अलिकति बढाइदिन्छ है भनेर हामीले अगाडि भन्नुपर्ने कुराहरू चाहिँ यो कहिले पनि नबिर्सिनु होला यहाँले। किनकि काम गर्न थालिसकेपछि रोगलाई अलिकति बढाइदिने काम गर्छ यसले। त्यसपछि त्यो भनेको चाहिँ 72 घण्टा यानि कि 4 देखि 5 दिनसम्म अलिकति गाह्रो भएको महसुस गराउँछ। त्यसपछि फेरि आफै नर्मलमा आएर बिस्तारै क्रमिक रूपमा समस्याहरूलाई चाहिँ हल गर्दै लिएर जान्छ। यो चीजलाई चाहिँ हामीले क्लियरली बुझ्ने र बुझाउने कोसिस गरौँ हामी सबैले। र अर्को कुरा छ, हामीले यो चीजलाई बुझ्दै जाँदाखेरि डाइरेक्ट सेलिङ बिजनेसको भविष्य कस्तो छ एकपटक क्वेसन गरौँ हामीले। हामी डाइरेक्ट सेलिङ इन्डस्ट्री भित्र छौँ। यो एउटा युनिभर्सिटी हो, अर्थात् यहाँनेरि पनि विशेषतः इन्डियामा त सुरुवात भइसक्यो पीएचडी लेभलका कोर्सहरू अर्थात् क्लासहरू नै सुरुवात भइसक्यो डाइरेक्ट सेलिङ सम्बन्धी। अब बिस्तारै नेपालमा पनि हुन्छ र यसलाई हामीले बुझौँ। यो बिजनेसको सत्य रूप के हो क्वेसन गर्ने कोसिस गरौँ। मानिसहरू यस विषयमा काम गर्न किन चाहँदैनन्? धेरैजना व्यक्तिले बुझ्न खोज्ने कुराहरू र आफूले आफैले क्वेसन गर्नुपर्ने कुराहरू यो 3 चिजहरू छ। सबैजनाले बुझेर आज जाउँ। सम्भवतः आज तपाईँ र म सफलता नहोला, तर भोलि तपाईँ र मेरो आफ्नो जेनेरेसन छ नि, आउने छोरा छोरी नाति नातिनीहरूले हामीले सिकाएका कुराहरूले भोलि पीएचडी गर्नको लागि सफल हुन्छ अर्थात् टेवा पुग्नेछ। साथसाथमा यही डाइरेक्ट सेलिङ कम्पनीका सिस्टम अर्थात् नीति नियमबाट बेरोजगारको समस्या हुनबाट मुक्त गराउन सक्ने खालको क्षमता डाइरेक्ट सेलिङ कम्पनी अर्थात् डिएक्सन कम्पनीको जिम्मेवारी हो। यो चीजलाई पनि हामीले बुझ्ने कोसिस गरौँ। समाजमा अर्थात् हामीले नै गर्ने क्वेसनहरू यो। अब यसलाई बुझ्ने तरिका जाउँ। आजको विषयवस्तुलाई हामी यो तरिकाले चाहिँ बुझ्ने कोसिस गरौँ कि जुन विषयवस्तुमा चाहिँ हामी डाइरेक्ट सेलिङ बिजनेसको भविष्य सबैभन्दा ठुलो महत्त्व बिजनेसको हिसाबमा चाहिँ यसलाई चिन्ने कोसिस गरौँ, जसले गर्दा विकसित देशमा चाहिँ यसलाई हेर्दाखेरि कस्तो छ भनेदेखि यो देशमा डाइरेक्ट सेलिङलाई पहिलो प्राथमिकता दिएको छ। अन्य देशहरूमा अमेरिका, जापान, कोरिया, चाइना लगायतका इभन हाम्रै छिमेकी राष्ट्र यहीँनिर छ नि इन्डिया, मोदी सरकारले के भन्यो, अगर पैसा वाला बनना है तो डाइरेक्ट सेलिङ कंपनी में जोइन कर, नेटवर्किङ बिजनेस गर भन्छ। तर यहाँ हामीले नेपालमा नेटवर्क भन्न पाउँदैनौँ। टेलिफोन मोबाइलमा फोन लागेन भने मात्रै नेटवर्क आज बिजी रहेछ व्यस्त रहेछ भन्न पाइन्छ। तर यो बिजनेस गर्दाखेरि चाहिँ नेटवर्क भन्यो भने पुलिसले समाउँछ अरे, तर त्यहाँ डराउन आवश्यक छैन। विशेषतः अन्य विकसित राष्ट्रहरूमा चाहिँ यो डाइरेक्ट सेलिङ पद्धतिलाई बिजनेसलाई चाहिँ प्रथम प्राथमिकता दिएको हुन्छ। यहाँनिर खैरेहरू घुम्न आउँछ नि हैन, कतिले थाहा छ खैरे भने? खैरे गोरानाथी कुइरे भन्यो भने चिनिन्छ हैन। अमेरिकनहरू युरोपतिरबाट हात बटुलाएर घुम्न आउँछ, ओहो यिनीहरू पर्सनल पैसा खर्च गरेर आएछ कि जस्तो लाग्छ होला, तर त्यो होइन। कुनै न कुनै डाइरेक्ट सेलिङ कम्पनीमा इन्भल्भ रहेर त्यो डाइरेक्ट सेलिङ कम्पनीको सिस्टमबाट
क्वालिफाइड बनेर त्यो सिस्टमबाट चाहिँ सित्तैमा घुम्न आएका व्यक्तिहरू हुन् ती व्यक्तिहरू। त्यस्तै डिएक्सन कम्पनीले पनि क्लियरली वार्षिक रूपमा डिएक्सन कम्पनीका सिस्टमबाट क्वालिफाइड हुने व्यक्तिहरूलाई टिएसआई भनेर इन्टरनेसनल ट्राभलको रूपमा चाहिँ सित्तैमा घुमाउन लिएर जाने अवसरहरू प्रदान गरिदिएको छ डिएक्सनले पनि। त्यो भएकोले गर्दाखेरि पनि यो चिजलाई चाहिँ हामीले बुझ्ने कोसिस गरौँ। अर्को छ किनकि डाइरेक्ट सेलिङ बिजनेसमा आज सर्वसाधारण मानिसहरू बिजनेस हो, यो चाहिँ हामी सामान्य व्यक्तिहरूले गर्ने बिजनेस हो डाइरेक्ट सेलिङ कम्पनीको, यो चाहिँ हामीले बुझ्ने कोसिस गरौँ। किनकि डाइरेक्ट सेलिङ बिजनेसमा भनेको पढ्न जरुरत छैन, यहाँनिर कसैले पनि योग्यता खोज्दैन, सर्टिफिकेट प्रमाणपत्र चाहिन्छ तपाईलाई सिस्टममा लाउनका लागि यति क्लास पढेको हुनुपर्छ अर्थात् एक्सपिरियन्स यति हुनुपर्छ भनेर कसैले भनेको छैन नि। मात्रै डिएक्सन कम्पनीले एउटा मात्रै के टोकेको छ भनेदेखि सिस्टममा प्रवेश हुनको लागि 18 वर्ष उमेर चाहिँ पुगेको पर्ने हुन्छ। 18 वर्ष उमेर पुगेका व्यक्ति संसारको जुनसुकै कुना जुनसुकै देशका मान्छे भए पनि यो बिजनेसमा चाहिँ हामीले इन्भल्भ गराउन सक्छौं ताकि भोलिका दिनमा ती समस्याहरूबाट बच्नको लागि। अर्को छ जति समय सर्वसाधारण मान्छे यस दुनियाँमा रहन्छ त्यतिन्जेल यो बिजनेस चाहिँ चलिरहन्छ भनेको छ। सामान्य तवरले ननुहाउने व्यक्ति कोही पनि हुँदैन। डिएक्सन कम्पनी एउटा डाइरेक्ट सेलिङ कम्पनी हो, यसले चाहिँ नुहाउनका लागि साबुन उपलब्ध गराएको छ, उत्पादन गरेको छ। ब्रस नगर्ने व्यक्ति कोही पनि हुँदैन, सबैजना व्यक्ति ब्रस गरिन्छ। ब्रस गर्नको लागि टुथपेस्ट उत्पादन गरिदिएको छ। स्वास्थ्य नचाहने व्यक्ति कोही पनि हुँदैन, स्वास्थ्यको लागि डिएक्सन कम्पनीको आरजीजेल, स्पाइरुलिना, मोरिन्जी जुस, यार्सागुमा पनि कोर्टिसिक ट्याब्लेट लगायतका अन्य विभिन्न किसिमका निर्माण गरिदिएको छ डिएक्सन कम्पनीले, जसलाई जो व्यक्ति सर्वसाधारण अत्यन्तै निम्न वर्गको व्यक्तिदेखि उच्च वर्गका व्यक्तिहरूसम्मको लागि सरल र सहज रूपले यसका उत्पादनहरू प्रयोग गर्न सकिन्छ, साथमा आफ्नो स्वास्थ्यलाई चाहिँ निरोगी बनाउन सकिन्छ। तबसम्म चल्छ यो सर्वसाधारण जति समय रहन्छ नि, अर्थात् मान्छे हामी जति समयसम्म रहन्छौँ त्यति समयसम्म चाहिँ चल्ने कम्पनी। त्यस्तै किनकि यो बिजनेस सर्वसाधारणमा भर पर्छ, धेरै गरी हामीले बुझ्ने हो भनेदेखि र हामी सबैजना व्यक्तिलाई चाहिँ अति आवश्यक आधारभूत सामग्रीहरू बिहान उठेदेखि बेलुकी नसुतिन्जेलसम्म चाहिने सामग्रीहरू यो कम्पनीले उत्पादन गरिदिएको छ। जुन चिजलाई प्रयोग गर्दाखेरि आज पैसा कमाउने हेतु अर्थात् हैसियत नभएका व्यक्तिहरू भोलि डिएक्सन कम्पनीका सिस्टमबाट म सफल व्यक्ति हो, मेरो मन्थली इन्कम यति छ भनेर आफ्नो बायोडाटा प्रस्तुत गर्न सक्ने खालका क्षमतावान व्यक्ति बनाउन सक्ने खालको कम्पनी हो डिएक्सन कम्पनी अर्थात् डाइरेक्ट सेलिङ कम्पनी। यो चिजलाई हामीले क्लियरली बुझ्ने कोसिस गरौँ। साथमा मानिसहरूले यस बिजनेसमा फसाउने अनि कामै नभएका, यो कामै नहुने मान्छे, गफाडी मान्छेहरूले गर्ने व्यवसाय हो भनेर चाहिँ कतिले कुरा काटिराखेको हुन्छ। तर स्मरण रहोस्, बिस्तारै बिस्तारै टेक्नोलोजीले फड्को मारिराखेको छ। हिजो आजको समयमा मोबाइल फोन नहुने व्यक्ति को होला? सबैजनाको छ। फेसबुक नचलाउने व्यक्ति को होला र? सबैजनाको छ। इन्स्टाग्राम, टिकटक नचलाउने व्यक्ति को होला र? युट्युब नहेर्ने व्यक्ति को होला र? हल किन बन्द हुँदैछ? हातमा आउँछ, साथसाथमा आउँछ। ती साधनहरू प्रयोग, तिनै साधनहरूको प्रयोग र त्यही माध्यमहरूबाट जोडिएका व्यक्तिहरूलाई आफ्नो स्वास्थ्यको लागि राम्रो तवरले चाहिँ प्रयोग गर्दै जाँदाखेरि राम्रो हुन्छ भनेदेखि किन नगर्ने त? यो कम्पनीलाई किन झुट भन्ने बताउने त? अर्थात् यो चाहिँ कामै नलाग्ने गफाडीहरूले गर्ने बिजनेस भनेर किन नेगेटिभ हिसाबमा बुझ्ने त? आज क्लियर भएर जाने कोसिस गर्नु होला। म यस भनाइप्रति सहमत छु कि उनीहरू यस बिजनेसको बारेमा विस्तृत जानकारी नै पाएका छैनन्। हामी प्राय गरी अधिकांश व्यक्तिले भन्ने एउटा कम्पनी यस्तो कम्पनी छ जुन कम्पनी डिएक्सन, जसले 187 वटा राष्ट्रका मान्छेहरूको स्वास्थ्यमा प्रत्यक्ष रूपमा फाइदा पुर्याइराख्ने कम्पनी हो। यदि
डिएक्सन कम्पनीका यी उत्पादनहरूले मानव स्वास्थ्यका निमित्त राम्रो काम गर्ने थिएन भनेदेखि अहिले 28 वर्षको अवधिसम्म यो कम्पनी चल्नेवाला थिएन, हराएर जान्थ्यो। यसको उत्पादनहरूले सही तरिकाले काम गर्दैन भनेदेखि विगत 10 वर्षदेखि म यो क्षेत्रमा छु। यदि डिएक्सन कम्पनीका प्रोडक्टले मैले सेवन गराएका व्यक्तिहरूलाई राम्रोसँगले फाइदा पुर्याएको थिएन भनेदेखि गल्लीमा ढुकी ढुकी मलाई बोल्ने थियो होला, मलाई मारिसक्ने थियो, हो कि होइन? तर प्रोडक्टले सही काम गरिदिसकेपछि त्यो प्रोडक्ट बोल्ने हो, म बोल्नु पर्दैन। तपाईहरु जो व्यक्तिले डिएक्सन कम्पनीका प्रोडक्टहरु उत्पादनहरु सेवन गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, आफ्नो स्वास्थ्यका निमित्त फाइदा पुग्ने हिसाबले चाहिँ खानुहुन्छ भनेदेखि त्यो प्रोडक्ट आफै बोल्छ। भनिन्छ फेसबुकतिर देख्नु भएको होला, एउटा फोटो टक्क लाएर फोटो आफै बोल्छ भनेर। एकजना बिचरा सोझो सोझो सिधा मान्छे हुनुहुन्थेछ, फोटो कहिले बोल्ला र सुनाउला भनेर पर्खिबस्नु भएका हैन। त्यस्तै डिएक्सन कम्पनीका यो प्रोडक्टहरु चाहिँ आफै बोल्छ। फेरि नखाइकन सजाएर राख्नु होला, यो कहिले बोल्ला र अनि म सुनाउला भनेर पर्खेर बस्नु भयो भने चाहिँ बोल्दैन। जति सक्नुहुन्छ धेरै मात्रामा प्रयोग गर्ने कोसिस गर्नुस्। अनि समाजमा अलिकति विकृति फैलिनुको कारण चाहिँ के छ भने बेसकन भोक लागेको हुन्छ पेटमा, अनि खाना चाहिँ एक चम्मच मात्रै खायो भने अगाउँछ त? अगाउँदैन नि, हैन? शरीर भरि टक्सिन विषादी नै विषादी केमिकलको भारी बोकेर रोगले ग्रसित बनेर बसेका हुन्छ। अनि आरजी र जेल चाहिँ एक क्याप्सुल खाइदिन्छ, अनि कहाँ काम लाग्छ त? लाग्दैन। सक्नुहुन्छ भनेदेखि यसको हाई डोजमा खाने बानीको विकास गर्नु। बुटवलमा एकजना बुवा हुनुहुन्थ्यो, यो भर्खरै म घुमेर आउँदाखेरिको हो, 74 वर्षको बुवा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ के भएको रहेछ भने सुगर पनि भएको रहेछ, कोलेस्ट्रोल पनि भएको रहेछ, युरिक एसिड पनि भएको रहेछ, मुटुको समस्या पनि आएको, साथमा यहाँनिर साइडमा चाहिँ ट्युमर क्यान्सर बन्न लागेको पनि रहेछ। अनि हस्पिटलको औषधिहरू धेरै नै खाइसक्नु भएको रहेछ। 14-15 लाख समथिङको औषधिहरू खाँदा पनि त्यो 20 को 19 भन्ने चलन छ नि, यता छ कि छैन? छ है? थाहा छ कि? बोल्नुहोस् न, टाउको मात्र हल्लाएर कहाँ हुन्छ? छ हैन? छ नि? त्यो 20 को 19 पनि भएन छ। अनि अन्तिममा एकजना सानो चाहिँ नानीले चाहिँ यो डिएक्सनको प्रोडक्ट खानुहोस् हजुर बुवा, यसले तपाईँलाई चाहिँ ठिक गर्छ भनेर भन्दाखेरि उहाँलाई विश्वास लागेन छ र डाइरेक्ट उहाँको छोराहरू चाहिँ पढेका व्यक्ति हुनुहुँदो रहेछ। अनि उहाँको छोरा चाहिँ डाइरेक्ट डाक्टर लिमको कन्ट्याक्टमा गएर डाक्टर लिमलाई चाहिँ मेरो बुवालाई चाहिँ यो किसिमको समस्याहरू छ, कुन हिसाबले चाहिँ प्रोडक्ट खाने खुवाउने भनेर चाहिँ सोद्धाखेरि आरजी यो 90 क्याप्सुलको आरजी 90 क्याप्सुल, जिएल 90 क्याप्सुल एक पटकको डोजमा खाने भन्नुभएको छ। एकै पटकमा आरजी 90, जिएल 90 एक पटकको डोजमा, साथमा यार्सोगुमाको ट्याब्लेट 30 क्याप्सुल, 30 क्याप्सुल, स्पाइरुलिना 30 क्याप्सुलको हिसाबमा तपाईले खानुस्। रेगुलर रूपमा खानुस्, कि वार कि पार, दुईमा एक पक्का हुन्छ भन्दा आज उहाँले त्यस्तो लामो समय पनि खानु भएन छ। मात्रै 3-4 महिनाको अवधिमा खाँदाखेरि न सुगर छ, न प्रेसर छ, न ट्युमर छ, न मुटुमा समस्या छ। 74 वर्षको उमेरमा चाहिँ 35 किलोमिटरको यात्रा स्कुटरमा आफै कुदाएर चाहिँ अफिससम्म आउने हुनुभएको रहेछ। यो भन्दा गर्व जो मान्छेले खान्छ भनेदेखि उसलाई काम गर्छ। तर अनैतिक रूपमा यसको बुझाइलाई अपभ्रंशित तरिकाले बुझेर चाहिँ यो त त्यो अघि भने नि गफाडीहरूको बिजनेस हो, यो चाहिँ गर्ने काम हो भन्नेतिर लाग्यो भनेदेखि चाहिँ हुँदैन। र अर्को हाम्रो जिम्मेवारी भनेको यस्तो पावरफुल बिजनेसलाई हामीले चाहिँ यो चीजलाई चाहिँ जनमानससम्म पुर्याउने, अर्थात् समाजमा जति पनि लुकेर बसेका ती कुसंस्कृति, विकृति, विसङ्गतिहरूबाट चाहिँ दबिएर बसेका समाजहरू हुन्छ, अर्थात् हामी केही गर्छु भनेर चाहिँ चाहना बोकेका व्यक्तिहरूले अवसरहरू पाइराख्नु भएको छैन भनेदेखि उहाँहरूको हातमा साथमा पुर्याइदिने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो रहन्छ। सफलता नचाहने व्यक्ति कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। सफलता कसैलाई चाहँदैन कि हातै उठाइन्छ?
चाहिन्छ नि होइन, सबैलाई चाहिन्छ, तर गरेको चाहिँ के छ? गाउँमा विकास आएन, नेतालाई गाली गर्ने हाम्रो परम्परा। आफ्नो घर अगाडि आफैले रोड बनाए पनि त हुन्छ, त्यो छैन, सरकार आएर बनाइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। त्यसले गर्दा हामी आफै अल्छे भएर पनि कतिपय ठाउँहरूमा चाहिँ विकास भएको छैन, हामी आफै अल्छे भएर पनि। त्यो भएकोले गर्दाखेरि पनि हामी यो चिजलाई बुझौँ, संसारमा यस्तो पनि काम हुन्छ जुन सजिलैसँग मानिसले बुझ्न सक्दैन, जस्तो अब यो चिजलाई हामीले बुझौँ है। जस्तो फेसबुक कतिजनाले चलाउनुहुन्छ, के को लागि चलाउनुहुन्छ? कतिले आफ्नो रोदन पोख्नको लागि, कसैसँग ट्राजेडी पर्यो होइन, कसैसँग रिस उठ्यो आवेश पोख्नको लागि, अर्थात् विभिन्न किसिमका गाली गलौजहरू प्रस्तुत गर्नको लागि, कसैले राम्रो राम्रो चिजहरूको नलेज ज्ञान दिनको लागि। तर म चाहिँ स्पेसल डिएक्सन अर्थात् सिस्टममा प्रवेश भइसकेपछि फेसबुक चाहिँ डिएक्सन बुझाउनको लागि प्रयोग गर्छु। सुमेरा म्यामलाई मैले फेसबुकमै भेटेँ, यहाँ आएर प्रत्यक्ष आजै मात्रै भेट्दैछु मैले। संसारमा अधिकांश धेरैवटा देशमा मेरो आफ्नो बिजनेसहरू फैलाए मैले यही फेसबुकलाई प्रयोग गरेर, यही फेसबुकको माध्यमबाट। ग्यास्ट्रिक नभएको नेपाली विरलै मात्रामा पाउँछौँ। अहिलेको समयमा पानीमा शुद्ध केमिकल छ, यो पानीमा पनि केमिकल छ। यहाँनिर एक्सपायर डेट लेखेको छ यो बोतलमा। यदि पानीको एक्सपायर हुन्थ्यो भने त्यो बग्दै गरेको खोलाको पानीमा किन त्यहाँ डेट लेखिएन, एक्सपायर डेट? त्यो इनारको पानीमा किन डेट लेखिएन, त्यो धाराको पानीमा किन डेट लेखिएन? त्यो त बनाएको मिति मात्रै लेखिएको छ नि होइन, एक्सपायर डेट लेखिएको छैन नि। तर यहाँ चाहिँ किन लेखियो त? यहाँ पनि केमिकल छ। दैनिक रूपमा हामीले आफ्नो स्वास्थ्य आफैले बिगारिराखेका छौँ, अरूले बिगार्दैको होइन। इन्जेक्सन लगाई बिगार्दैको छैन। हामीले खानेकुराहरू, सागसब्जी, दाल भात, तरकारी, अचार जति पनि हाम्रो आफ्नो जिब्रोको स्वादका लागि खान्छौँ त्यसमा केमिकल छ, जसको मात्रा पूर्ण रूपमा धेरै भइसकेपछि त्यसले हाम्रो शरीरका कोषलाई ड्यामेज बनाउँछ अनि त्यो सेलहरू बिग्रिन थालिसकेपछि हामी बिस्तारै रोगमा परिणत आउँछ अनि रोगी बन्छौँ। त्यतिखेर मात्रै थाहा पाउँछ हामीलाई, ओहो मलाई त रोग लागेछ भने। रोग एकैपटक ड्याम्मै गोली हाने जस्तो लाग्ने हो र? होइन नि। जन्मिँदै रोगी जन्मेको हो र? होइन नि। बिस्तारै हामी बढ्छौँ, हुर्कन्छौँ अनि हाम्रो आवश्यकताहरू यो जिब्रो, यो पेटले 84 व्यञ्जन माग्छ र? मिठो खाना मलाई चाहियो भने पेटले भन्ने हो कि जिब्रोले भन्ने हो? चटपटेको स्वाद पेटले थाहा पाउँछ कि जिब्रोले? जिब्रोको स्वादको लागि खाँदाखेरि नै बिग्रिन्छ। स्वास्थ्य बिग्रिने कारण भनेको त्यही नै हो, जिब्रो। अनि त्यहाँदेखि धान काट्ने मुसो, चोट पर्ने भ्यागुतो भन्ने उखान त्यहीँनिर सुरुवात हुन्छ। जिब्रोको स्वादको लागि खाँदा पेटले दुःख पाउँछ, शरीरले दुःख पाउँछ अनि पेट बढ्न थाल्छ, आफ्नो खुट्टा आफैले देख्न सकिँदैन अनि त्यो चिजले भनेको चाहिँ कोलेस्ट्रोलको एकदमै छिटोभन्दा छिटो रोगी बनाउँछ, साथमा हार्ट एट्याकको रोगी बन्नको लागि सबैभन्दा ठुलो भूमिका निर्वाह गरिदिने काम गर्छ यो चिजले। अर्को छ व्हाट्सएप। धेरैजनाले प्रयोग गर्छौँ। के को लागि प्रयोग गर्छौँ? गीत गाउनको लागि। दोहोरी प्रतियोगिता चल्छ यहाँनिर। तर म यो व्हाट्सएपलाई केमा प्रयोग गर्छु भने आफूले जानेका कुराहरू सेयर गर्नको लागि। जसले स्वास्थ्यप्रति केही चिजहरू बुझ्ने कोसिस गर्नुहुन्छ उहाँको लागि यो व्हाट्सएप सबैभन्दा राम्रो छ। भोइस मेसेज जति मिनेटको रेकर्ड गरेर पठाए पनि जान्छ कि जाँदैन? जान्छ नि, क्लियर रूपमा जान्छ। प्रयोग गर्ने कोसिस गरौँ। युट्युब कतिले त मेरो भाषा हेर्नको लागि मात्रै प्रयोग गर्छ, लडी हाँस्ने अनि फिला चाहिँ हिर्काउँदै हाँस्दा आफ्नो फिला रात गएको थाहै पाइँदैन होइन। तर म चाहिँ स्पेसल डिएक्सन कम्पनी अर्थात् जीवनमा केही गर्नु छ र केही बन्नु छ भन्ने खालको यदि सोचहरू भएकोले गर्दाखेरि म आफूले सिकेका कुराहरू जनमानसमाथि पुर्याउनका लागि यो युट्युबलाई प्रयोग गर्छु, जसले गर्दाखेरि समाजमा राम्रो सन्देश प्रवाह होस्।
राम्रो सन्देश जाओस्, राम्रो शिक्षा पाओस् भन्ने जो व्यक्ति केही चिज गर्ने सोच बोकेका व्यक्ति हुनुहुन्छ भनेदेखि त्यो चिजमा काम गराउने खालको कोसिस गर्छौँ। यो हामीले थाहै नपाएका साधनहरू हो। यसलाई प्रयोग गर्न जाने मालामाल पनि छ, जानेन भनेदेखि घरबार भताभुङ्गै पनि छ, हरेक कुराहरू छ। एकजना फिलिपिनी, पहिले म साउदीमा रहँदाखेरि मेरै कम्पनीको परिवारसँग डिस्कस परेछ, झगडा भएछ। अनि अरबमा त 40-45 डिग्रीको तातो हुन्छ गर्मी, साथमा यस्तै फ्यानहरू अर्थात् एसीको हुकहरू हुन्छ हैन। त्यो हुकमा चाहिँ डोरी लगाएछ अनि भिडियो कल गरेछ। फेसबुकको दुरुपयोग भिडियो कल गरेछ। तैँले मलाई धेरै तनाव दिस, अब म मर्छु भनेर उसले चाहिँ श्रीमतीलाई डङ्गाउन खोजेको। कुर्सी यस्तै चाहिँ प्लास्टिकको कुर्सीमाथि टेकेर हुकमा चाहिँ डोरी यस्तो लाउने, त्यो प्लास्टिक कुर्सी हल्लियो। लडिसकेपछि श्रीमतीले उताबाट हेर्दैछ, श्रीमान यता झुन्ड्यो, रुममा कोही पनि छैन, सक्यो। त्यो फेसबुकको दुरुपयोग। अब कसलाई गाली गर्नु? हेर्दा हेर्दै अकालमा ज्यान गएन, सम्झाउन सक्ने क्यापेसिटी छैन र आफ्नो परिवारको छ नि, त्यसको विकास खै त गरेको। अनि केही बन्छु केही गर्छु, आफ्नो परिवारको जिम्मेवारी काँधमा लिएर प्रवासिएका व्यक्ति झुन्डिएर अकालमा आफ्नो ज्यान गुमाउँछ भनेदेखि उसको पछिको सन्ततिको भविष्य के भयो होला? एकपटक सोचौँ। अधिकांश नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि 70-75 लाख युवा युवतीहरू विदेशिएका छन्, प्रवासमा छन्। आफ्नो परिवारको भविष्यलाई चाहिँ राम्रो बनाउने सपना बोकेर, सपना बुनेर गएका छन्। तर कतिपय व्यक्तिले जाड खाएर टाइम पास गरेको छ, 2 नम्बरी काम गरेर टाइम पास गरेको छ, विभिन्न किसिमका खेल खेलेर टाइम पास गरेको छ। कतिपय व्यक्तिले डाइरेक्ट सेलिङ कम्पनीका सिस्टमलाई बुझेर आफै स्वरोजगारको नीतिलाई अवलम्बन गरेर यी हामी जस्तो घुमिरहेका छौँ, खेलिरहेका छौँ, हाँसिरहेका छौँ। हामीले विदेशमै पाएको हो नि डाइरेक्ट सेलिङ, यहाँ होइन। त्यो अरबको हजुर भन्छ क्या, यहाँनिर चाहिँ छोकडा हुन्छ। त्यो छोकडाको फल कसरी फल्छ, कसरी पाक्छ, काँचोमा कस्तो स्वाद हुन्छ, पाक्ने बेलामा कस्तो स्वाद हुन्छ, त्यो हेर्दै गर्दाखेरि, त्यो चाख्दै गर्दाखेरि, अनि त्यो 40-50 डिग्रीको तातो घाममा आउने पसिना पुस्दै गर्दाखेरि पाएको हो यो। अनि तिनै चिजले आफ्नो स्वास्थ्य बिग्रिँदै गर्दाखेरि त्यो बनाउनको लागि अब के छ त विकल्प भनेर सोच्दै गर्दाखेरि पाएको कम्पनी हो डिएक्सन, जसले गर्दाखेरि आज जीवित इतिहासको रूपमा हामी छौँ। यदि मेरो आफ्नो उदाहरण दिँदाखेरि तपाईँहरूलाई सम्भवतः डिएक्सन कम्पनीको प्रडक्ट मैले प्रवासमा पाएको थिइनँ भनेदेखि आजको मितिसम्म म जिउँदो रहने पनि थिइनँ होला। स्वास्थ्यमा विकराल समस्याहरू आइसके पश्चात विकल्पको हिसाबमा चाहिँ हस्पिटलको औषधिहरूले नधानिसकेपछि अन्तिम विकल्पको रूपमा यसका उत्पादनहरू मैले प्रयोग गरेको, फलस्वरूप आज जिउँदो छु, जीवित छु। साथमा यो चिजलाई चाहिँ हामीले बुझ्न सकेका छौँ। अब एकछिन सोच्नुहोस्, मौन रूपमा चाहिँ सोच्ने कोसिस गरौँ हामीले। उनीहरूको कमाइ कसरी हुन्छ होला भनेर एकपटक सोच्ने। जो कि डाइरेक्ट सेलिङ बिजनेसमा पद्धतिमा प्रवेश भएका व्यक्तिले कसरी कमाउँछ होला, जबकि फेसबुक कमाइको हिसाबले संसारको टप 10 बिजनेसमा पर्छ। फेसबुकको मालिकलाई मात्रै हामीले धनी बनाइरहेका छौँ, हामी आफू छैन। अर्थात् डाटा किन्दा कङ्गाल पो भइसक्यौँ कि काहीँ होइन। यो चिजलाई पनि हामीले बुझ्ने कोसिस गरौँ। र कसैले सोच्छ फेसबुकले हामीसँग पैसा लिँदैछ, तर पैसा कसरी कमाउने होला? कसैले सोच्छ होला जुन इन्टरनेट डाटा हामीले चलाउँछौँ त्यसबाट कमाइ हुन्छ होला भनेर डाटाको पैसा सिमवाला र इन्टरनेटवालाले लिन्छ। यो पनि हामीलाई थाहा छ। यसको कमाइको बारेमा न कसैलाई थाहा छ, न जान्ने उत्सुकता कोसिस नै गरिएको छ। मित्रहरू, सबैभन्दा पहिले हामीले यो जान्न र बुझ्न जरुरी छ कुनै पनि कम्पनी कसरी चल्छ र कसरी बन्छ। पहिले सोधेका छौँ हामीले, छैन नि। ओहो 17-18 वर्ष पहिले हराएको व्यक्ति आज फेसबुकमा भेट भयो भनेर उत्सव मनाउँछौँ हामीले, हो है। आज नयाँ वर्षको शुभकामना हेर्दा आँखा थाकिसक्यो, लाइक हान्दा औँलामा फोका पनि आइसक्यो होला कतिपय ठाउँमा होइन यो चिजलाई। तर यो कसरी चलेछ? कुनै पनि नयाँ इन्डस्ट्री
अर्थात् उद्योगहरू चाहिँ चल्नको लागि 4 वटा आवश्यकताहरू यो चिजहरू चाहिँ झेल्नुपर्छ। यो असहज परिस्थितिहरू 4 किसिमको असहज परिस्थितिहरू चाहिँ झेल्नुपर्छ, जसमा एक छ नकारात्मक अवस्था। प्रत्येक व्यक्तिले हिजोको दिनमा त्यही फेसबुक गाउँघरमा कोही मान्छेले गाउँघरमा एउटा सामान्य तवरका ग्रामीण इलाकामा बस्ने छोरी चेलीले चलायो भनेदेखि अब यो बिग्रियो भनेर सोच्थे। हिजो फेसबुकहरू आउँदाखेरि हो कि होइन? हो नि। मोबाइल फोनहरू आउँदाखेरि ओहो फलानाको बुहारी, फलानाको छोरी, फलानाको श्रीमती, फलाना त मोबाइल चलाएर खत्तम भएर सक्यो, खत्तम हुने भयो भने अपभ्रंशित तरिकाले चलाउनेले आफ्नो घर पनि बिगारेको छ। यसलाई हामीले बुझ्नु पनि पर्छ समाजमा। र नकारात्मक अवस्था त्यतिखेर सिर्जना यो पनि झेल्नु पर्ने हुन्छ। आज डाइरेक्ट सेलिङ बिजनेसलाई पनि कतिपय व्यक्तिले नकारात्मक रूपमा हेर्छ। मैले अघि पनि भने कामै नपाउने पटाले गर्ने बिजनेस हो यो, खेल हो यो, गेम हो यो भनेर भन्छ। नकारात्मक तरिकाले झेलिरहेको छ। तर कमाइको हिसाबमा म तपाईहरुलाई एउटा भन्छु, गएको महिना एकजना नेपालीले 1 महिनाको बोनस कसैलाई पनि लिक नगर्नुस् 32 लाख रुपैयाँसम्म थाकेको छ। कमाइको हिसाब त्यो हिजोको दिनमा फटाई मान्छे थियो, मलेसिया गएको मान्छे 450 रिङ्गेटमा काम गर्ने मान्छे आज मन्थली 32 लाख भनेको थोरै सानो रकम मानिदैन यसलाई। त्यसमा पनि कसैलाई बिगारेर फसाएर होइन। तपाईको ग्यास्ट्रिक ठीक हुन्छ, तपाईको शरीरमा लागेका सुगर नामका चीजहरू जसलाई चाहिँ दीर्घ रोगको रूपमा चाहिँ चिनिन्छ, युरिक एसिड, मुटु सम्बन्धी समस्या छ, अन्य विभिन्न किसिमका समस्या छ, तपाईको शरीरमा लागेका समस्या ठीक हुन्छ। यो चीज खानुस्, खाएर हेर्नुस्, प्रयोग गर्नुस् अनि तपाई निरोगी बन्नुस् भनेर खुवाको भरमा त्यति आउँछ भने तपाईँ र मैले पनि नेगेटिभ नै बुझ्ने कि यसलाई या पोजिटिभ बुझ्ने एकपटक सोचौँ। हामीले यस्तो समस्याहरू हरेक नयाँ इन्डस्ट्री यो झुटो आश्वासन देखाउने कम्पनी हो भनेर यो समस्या हरेक चाहिँ पहिलो सुरुवातमा स्थापना भएका कम्पनीहरूले झेल्नै पर्छ। जब मार्केटमा नयाँ बिजनेस आउँछ मानिसहरू यसलाई सही तरिकाले छिटो बुझ्न सक्दैन अनि नकारात्मक तरिकाले बुझिदिन्छ। आज डिएक्सन कम्पनी स्थापना भएको 28औं वार्षिक उत्सव मनाइसक्यो। 28 वर्ष सञ्चालनमा आएको कम्पनीलाई पनि अझै पनि हामीले कालो अँध्यारै देख्छौँ भनेदेखि भन्नु केही पनि छैन। यो पक्कै पनि नराम्रो थियो भनेदेखि 28 वर्षको सम्म टिक्नेवाला थिएन होला, संसारको 187 प्लस राष्ट्रमा पुग्नेवाला थिएन होला। यो चिजलाई पनि हामीले बुझ्ने कोसिस गरौँ। जस्तै बैंकिङ कारोबारको साथमा भएको यो बैंकमा काम गर्ने अर्थात् बैंकलाई पनि यो समस्या आएको थियो क्या। पहिली मान्छेले ओहो यो बैंकमा पैसा राख्यो भने त यो बैंक त भाग्ने पो हो कि, अलिअलि राखेको अब दुःख गरेर कमाएर राखेको सम्पत्ति बा बैंकले लिएर जाने पो हो कि भनेर मान्छेले बैंकमा पैसा राख्थे पहिले। बरु धमिराले खाओस्, मुसाले काटोस्, पोको पारेर थैलीमा राखेर कहाँ माथि नै लुकाएर राख्ने गरिन्थ्यो। त्यतिखेर बैंकलाई पनि समस्या थियो। तर आज बैंकमा पैसा नराख्ने मान्छे को होला? एकाउन्ट नभएको मान्छे को होला? बैंक प्रति विश्वास जागो नि, हो कि होइन? इन्सुरेन्स कम्पनीका बारेमा पनि यस्तै मान्थे। तर आज इन्सुरेन्स नगर्ने व्यक्ति कमै मात्रामा पाइन्छ होला, हो नि है? साइकलको धरि इन्सुरेन्स छ, मान्छे किन नगर्ने भन्ने पनि होला, हो नि? साधनको छ। टेलिकम कम्पनीलाई पनि यस्तै भएको थियो। यो समस्या झुटो आरोपहरू लागेको थियो, यो समस्याहरू झेलेका थिए। तर आज के छ, पहिले नकारात्मक भएका बैंक पैसा जम्मा गर्थे भने यी इन्सुरेन्स कम्पनीहरूको चिजहरू सबै चिजहरू आज नयाँ अवस्थामा यी समस्याहरू झेलेका थिए भनेदेखि आज यो कम्पनी बेगर कुनै पनि मान्छेहरू दूर टाढा रहन सक्दैन। प्रत्येक व्यक्तिले यो चिजहरू अहिले एक्सेप्ट गर्छ कि गर्दैन? डिएक्सनमा पनि त्यही नै हो। हिजो मलेसियामा सुरुवात हुँदा डाक्टर लिमले एउटा रुमबाट सुरुवात गर्नुभएको थियो अरे क्या। 5 जना हुनुहुन्थ्यो। कतिजना? 5 जना। अलि साह्रो खोज्नुहोस् न, बिर्सिनु भयो क्या? कतिजना हुनुहुन्थ्यो? 5 जना। फ्रेस हुन्छ क्या, रिफ्रेस गर्ने 5 जना साथीहरू मिलेर एउटा रुमबाट स्थापना गर्दाखेरि सोच बनाउँदाखेरि अब यो पागल भयो भनेर भन्थ्यो डाक्टर लिमलाई। अनि हो म पागलै हो भनेर भन्नुभयो। किनकि इतिहास पागलले नै रच्ने, सधैँ समझदारी भयो भनेदेखि त हुँदैन।
त्यो भएकोले गर्दाखेरि यो चिजलाई हामीले बुझ्ने कोसिस गरौँ। आज डाइरेक्ट सेलिङ बिजनेसमा पनि यही किसिमले बुझ्छ, नकारात्मक हिसाबले सोचिरहेको छ। तर अब बिस्तारै मैले अघि पनि भने इन्डियामा त यसको पिएचडी लेभलका कोर्सहरू नै सुरुवात भइसक्यो, कलेजमा युनिभर्सिटीमै पढाइ हुन थालिसक्यो। अब नेपालमा पनि आउँछ, यो चिजलाई बुझौँ। अब बिस्तारै बिस्तारै सकारात्मक अवस्थातिर प्रवेश गर्दैछ डाइरेक्ट सेलिङ कम्पनी, जसलाई चाहिँ मान्छेहरूले बुझ्ने कोसिस गर्दैछ। र त हामी यतिको बेला भएछ के रहेछ त यो भनेर सुनौँ न त, बुझौँ न त, सिकौँ न त, सिक्दैमा के चाहिँ बिग्रिन्छ र भनेर हामी आएका छौँ। आज शनिबार धेरैवटा ब्रान्चहरूमा छ मिटिङहरू, होइन हो नि। संसारमा चाहिँ कति जना चाहिँ डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसकेका छन्। दोस्रो छ सकारात्मक प्रभावको अवस्था। अब बिस्तारै बुझ्न थाले मान्छे डाइरेक्ट सेलिङ मेरो लागि बनेको रहेछ कि के हो, फलानाले त कमायो अरे त राम्रै हो, हुन्छ कि के हो भनेर बिस्तारै बिस्तारै अब झुकेर हातमा हात चाहिँ पछाडि राखेर हिँड्ने चलन छ कि हामीले अलिअलि मात्रै विश्वास गर्दाखेरि पछाडि हुन्छ कि हुँदैन भनेर यसले बिस्तारै हिँड्न थालेको छ, हो नि है। अलिक कन्फिडेन्स लेभल बढिसकेपछि यो राम्रो छ भनेर भन्न थाल्छ। यो अवस्थातिर बिस्तारै आउन थालेको छ अहिले। त्यसैले यो त्यही समय हो जब मानिसहरूलाई यस कम्पनीका बारेमा विश्वास बढ्न थाल्छ, साथमा सकारात्मक नतिजाहरू वरिपरि देखिन थाल्छ। मैले अघि भने नि गएको महिना 32 लाख एकजनामा थाहा पायो भने हो कतिपयलाई चाहिँ हो कि क्या हो जस्तो लागिसकेको छ, हो नि है। यो रेती कुरा हो, थापेकै हो। यहाँ मैले फोटो एडजस्टमेन्ट गरिनँ, उहाँको डिएक्सनको कमाइले बनाएको दरबार छ एउटा एकजना लिडर, त्यो मैले यहाँलाई देखाइनँ। त्यसपछि तपाईँप्रति आकर्षण बढ्न थाल्छ, तब तपाईँको कमाइ बढ्न थाल्छ बिस्तारै। डिएक्सन कम्पनीले उत्पादन गरेको साबुन मात्रै दैनिक रूपमा उपभोग गर्ने हो भनेदेखि तपाईँको छाला सम्बन्धी आएका जति पनि समस्याहरू छ ती सम्पूर्ण समस्याहरूलाई चाहिँ हल गरिदिन सक्ने खालको उत्पादन हो डिएक्सन कम्पनीको गार्नियर साबुन। टुथपेस्ट मात्रै प्रयोग गर्नुभयो भनेदेखि मानव स्वास्थ्यका निमित्त 50 भन्दा धेरै फाइदा पुर्याउने खालका उत्पादन छ डिएक्सन कम्पनीका टुथपेस्ट। आरजिजेल नियमित रूपमा खाने भनेदेखि शरीरमा अर्थात् मानव स्वास्थ्यका निमित्त जति पनि चाहिने इन्जाइम्सहरू छन्, औषधीय तत्त्वहरू 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालका क्षमता डिएक्सन कम्पनीको आरजिजेल अर्थात् ऋषि मसरुम पाउडर, साथमा सरल तरिकाले बुझ्ने हो भनेदेखि रातो च्याउमा छ। यो चिजलाई हामीले बुझ्ने कोसिस गरौँ, सुन्ने मात्रै होइन, सुनेर मख पर्ने बुझेर छान्ने मात्रै होइन, किनेर प्रयोग गर्नेको पनि बानीको विकास गरौँ। जस्तै बैंकको महत्त्व मानिसहरूले त्यो समयसम्म बुझ्न थाल्यो जुन समयमा आफ्नो पैसा घरमा सुरक्षित नभएको महसुसहरू गर्न थाले। घरमा त आफ्नै छोराले पो चोर दिने हो कि छोरीले नै चोर दिने हो कि डकैती लागेर अरू नै चोरेर लिएर जाने हो कि त्यसको सुरक्षाको लागि बैंकमै जम्मा गर्नुपर्ने रहेछ है भन्ने कुराहरू बुझ्न थालिसकेपछि मान्छेले बैंकमा खोजी पैसाहरू जम्मा गर्न थाले। त्यस्तै इन्सुरेन्सको महत्त्व मानिसहरूले त्यो समयमा बुझ्न थाल्यो जब कसैको दुर्घटनापछि उहाँको घर परिवारलाई पैसा मिल्न थाल्यो। कसैले इन्सुरेन्स गरेको छ, मैले इन्सुरेन्स गरेको छु, म मरेँ भने दुर्घटनामा मरेँ भनेदेखि मैले गरेको रकम इन्सुरेन्सको रकम चाहिँ मेरो परिवारले पाएपछि त्यो गाउँमा विश्वास बढ्छ नि त, बढ्छ कि बढ्दैन? फलाना त मर्नुभन्दा अगाडि इन्सुरेन्स गरेको रहेछ, पायो त हामीले पनि गर्नुपर्छ भने सबै उयोमै लाग्छ अनि हो कि होइन, विश्वास बढ्न थाल्यो। तेस्रो नम्बर छ वृद्धि र विकासको अवस्था। यो अवस्था पनि झेल्न पर्छ कम्पनीले। यो अवस्थामा मानिसहरूलाई धेरै सम्झाउन जरुरत पर्दैन। अहिले पनि अधिकांश व्यक्तिले डिएक्सन कम्पनीका बारेमा बुझिसकेका छन्। आधा उधी कम्पनी त थाहा छैन बाबु, टुथपेस्ट चाहिँ काइदाको छ भनेर भन्छ गाउँतिर। जादुमय काम गरिदिने रहेछ डिएक्सन कम्पनीको। म पहिले ब्रोइलर कुखुराको मासु पनि खान नसक्ने मान्छे आज डिएक्सन कम्पनीको टुथपेस्ट प्रयोग गर्दाखेरि त्यस्तो मकै भटमास त खरम चबाएर निल्दिन्छु भन्ने खालको वृद्ध अवस्थाको बुवा हजुरबुवाहरू पाउँछौँ हामीले गाउँतिर। यो चिजलाई पनि हामीले बुझ्ने कोसिस गरौँ। यो समय भनेको चाहिँ डिएक्सन कम्पनीको वृद्धि र विकासको क्रममा छ अहिले।
यो समयमा अधिकांश मान्छेहरूले बुझ्न थालिसकेका छन् डिएक्सन कम्पनीका उत्पादनहरू, सिस्टमहरू। किनकि हिजोको दिनमा एउटा लेबरको विषयमा अरब छिरेका व्यक्तिहरू आज लाखौंको इन्कम डिएक्सन कम्पनीका मल्टिलेभल सिस्टमबाट गर्छ भनेदेखि छिमेकीले इन्कम गरिरहेको छ, छिमेकीले चाहिँ सफलता हासिल गरिरहेको छ भने त्यही तल्लो घरको व्यक्ति चाहिँ मौन रहन सक्दैन के। फलानाले त गरिरहेको रहेछ त भनेर, ओहो यहाँ चाहिँ गर्दा हुने रहेछ भनेर वृद्धि र विकासको क्रममा छ डिएक्सन। त्यस्तै किनकि जब मानिसहरू विश्वास बढ्न थाल्छ तब कम्पनीको वृद्धि र विकास तीव्र गतिमा हुन्छ। आज नेपालको 7वटा प्रदेशमा डिएक्सन कम्पनीका स्टोकिसहरू छ, सेल सेन्टरहरू छ। 7वटा प्रदेशका 77वटा जिल्लामा यहाँका जति पनि जिल्लाहरू छन् त्यतिवटै जिल्लामा चाहिँ डिएक्सन कम्पनीका अफिसहरू छ, जसमा अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गराउने सेल सेन्टर हो भनेर मान्छेले चिन्न थालिसकेका छन्, बुझ्न थालिसकेका छन्। सोसियल मिडियाका माध्यमबाट होस्, कसैले कानमा गएर भन्दैको भरमा होस्, अर्थात् कि यस्तै सभागोष्ठी मिटिङहरूको माध्यमबाट होस्, मान्छेले बुझ्न थालिसकेका छन्। त्यस्तै गरी जब कम्पनी वृद्धि र विकासतिर लम्कन थाल्छ तब यो अटोमेटिक कम्पनीको साथमा मानिसहरू जोडिन थाल्छ। यहाँ पनि हाम्रो रमेश सरलाई सोध्नुहोस्, कतिपय व्यक्तिहरू चाहिँ कोही न कोही कसैले रेफर नगरेको व्यक्तिहरू सुनेको भरमा आएका होला, यसको प्रोडक्टले राम्रो काम गर्छ अरे त्यही भएर म प्रोडक्ट लिनको लागि आएको भनेर। तर यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ एउटा सिस्टम के छ भनेदेखि कसै न कसैको थ्रुबाट मात्रै सिस्टममा प्रवेश हुन पाइन्छ, कसै न कसैले रेफर गरिसकेपछि मात्रै सिस्टममा प्रवेश हुन पाइन्छ, जो कि डाइरेक्ट सेलिङ कम्पनीको सबैभन्दा राम्रो विषयवस्तु हो। यो चाहिँ राम्रो गुण हो, किनकि कसैले राम्रो चिज सिकाउँछ, बुझाउँछ, सिस्टममा लगाउँछ। र अर्को डिएक्सन कम्पनीमा राम्रो बाटो चाहिँ के छ भनेदेखि पुस्तौनी आय आर्जनको बाटो सिर्जना गरिदिएको छ। यो एउटा सबैभन्दा राम्रो बाटो। इक्जाम्पलको लागि डिएक्सन कम्पनीका स्टार डायमन्ड बनिसकेपछि अर्थात् नेपालमा चाहिँ स्टार डायमन्ड डिस्ट्रिब्युटर बनिसके पश्चात आफूले पाउने जति पनि रकमहरू छन्, सेवा शुल्कहरू छ, त्यो चाहिँ आफ्नो सन्ततिलाई पनि हस्तान्तरण गर्न सक्ने खालको पद्धतिहरू छ। इक्जाम्पल, म एउटा स्टार डायमन्ड हो, म अहिले मरे भनेदेखि मैले हकवाला कसलाई राखेको छु, मेरो आउने इन्कम हकवालालाई स्वत हस्तान्तरण हुन्छ, आफ्नो परिवारलाई जान्छ आउने महिनादेखि। त्यसपछि जसले थापिराख्नु भएको छ उहाँको पनि देहान्त भइसकेपछि फेरि उहाँले कसलाई राख्नु भएको छ उहाँ प्रति जान्छ। यसको सिस्टम त्यति राम्रो छ। यो चिजलाई हामीले बुझ्ने कोसिस गरौँ। ताप्लेजुङको एउटा घटना तपाईलाई म बताउँछु र पश्चिम बैतडीको एकजना घटना बताउँछु। गएको वर्ष घटेको घटना बैतडीमा एकजना लिडर स्टार डायमन्ड बनिसकेपछि उहाँको गएको वर्ष करेन्ट लागेर निधन भयो। तर अहिलेसम्म उहाँको परिवारले सानो सानो बिचरा 2 वर्ष 3 वर्षको बच्चाहरूलाई चाहिँ छोडेर उहाँ बित्नुभयो, संसार छोडेर जानु। तर ती बच्चाहरू बाइ द वे डिएक्सन कम्पनीका सिस्टमबाट ती बुवा स्टार डायमन्डको पद एचिभ गरेका थिएन भनेदेखि कचौरा लिएर मागेर खानुपर्ने अवस्थाका व्यक्ति थिए। तर आज डिएक्सन कम्पनीका सिस्टमले प्रत्येक महिनाको पहिलो या दोस्रो हप्ता ती परिवारका निमित्त ती बाउले गरेका चाहिँ मेहनतको फल भनेको मन्थली रूपमा थापिराख्नु भएको छ। यहाँ गर्व गर्ने कि नगर्ने? त्यही भएर डिएक्सन कम्पनीका सिस्टममा चलाउँ भनेर भनिन्छ। या सरकारी जागिर मैले कसैको विरोध गर्न खोजेको छैन, 50% डाउन भएर मात्रै आउँछ पेन्सनहरू आउँदा। तर डिएक्सन कम्पनीको सिस्टम यतिसम्म मजबुत सिस्टम छ, जब मैले 1 लाख रुपियाँ मन्थली इन्कम गर्दैछु भनेदेखि मेरो छोरा नातिले यो इन्कमलाई डबल टेबल गरेर करोड रुपियाँ मन्थली इन्कम गराउन सक्ने पनि सिस्टम दिएको छ, जुन सिस्टमलाई टेकेर त्यो इन्डस्ट्री हो डाइरेक्ट सेलिङ कम्पनी, जसलाई चाहिँ हामीले बुझ्ने गरौँ। चौथो छ प्रतिस्पर्धाको अवस्था। अब यहाँ कम्पिटिसन हुन्छ बिस्तारै डिएक्सनमा पनि। यहाँ पनि धेरै विद्रोहहरू हुन थालिसकेको छ। ए फलानाको ढिस्कानाको उसको यहाँको त्यहाँको भनेर कति हो अनगिन्ती। तर एउटा कुरा नेपाली हौँ हामी र मान्छे पनि हो।
दिमागमा यो चिज चाहिँ सधैँ राख्नु कि मर्दा र पर्दा छिमेकी नै चाहिन्छ भनेर। छिमेकीलाई बिर्सिन थाल्यौँ भने, तल घर माथि घर झगडा गर्न थाल्यौँ भने, आफूलाई पर्दाखेरि सघाउने कोही पनि आएन भने गाह्रो हुन्छ, हो कि होइन? अब प्रतिस्पर्धाको समय आएको छ, डिएक्सन कम्पनीका स्टार्टअपहरू को छिटो बढ्ने। नेपालले एउटा इतिहास रचेको छ डिएक्सन कम्पनीका सिस्टमबाट, थाहा छ यहाँलाई? संसारकै यङ्गेस्ट, सबैभन्दा कलिलो उमेरमा डिएक्सन कम्पनीको सबैभन्दा टप लेभलका पद सीए क्राउन एम्बेसडर पद एचिभ गरेको छ, त्यो देश हो नेपाल। अब 187 वटा देशका मान्छेले नेपाल चिन्न थालेका छन् डिएक्सनको थ्रुबाट, मार्फतबाट। नत्र हिजो नेपाल भन्दाखेरि कहाँ चाइनामा पर्छ भनेर सोध्थ्यो, अरबमा पनि। नेपाल कहाँ इन्डियामा हो भनेर सोध्थ्यो। तर आज गर्वको छाती फुलाएर हामी भन्न सक्छौँ क्राउन एम्बेसडर सीए, सबै संसारकै सबैभन्दा कलिलो उमेरका व्यक्ति सीए पद निर्धारण गर्ने देश हो नेपाल भनेर यतिसम्म गर्वान्वित हुन सक्छौँ। अब केही महिनापछि नेपालमै डिएक्सन कम्पनीका उत्पादनहरू यही फ्याक्ट्री बन्दैछ, बाहिरमा जग्गा लिइसकेको छ। केही महिनापछि मेड इन नेपालवाला डिएक्सनको प्रोडक्टको बाहिरपट्टि मेड इन नेपालको लेबल लागेका प्रोडक्टहरू आउँछ। अनि यो प्रोडक्ट संसारको 187 वटा देशमा पुग्दा नेपाल चिन्छ कि चिन्दैन? संसारको सबैभन्दा धेरै र सबैभन्दा राम्रो यार्साबुम्बा कडेसित उत्पादन हुने पाउने देश हो नेपाल। अब नेपालमा मैक्सिमम धेरैभन्दा धेरै नेपालको यार्साबुम्बा संसारभर पुर्याउने प्लानमा छ, फ्याक्ट्री खोल्दैछ। अब डिएक्सनले भने हामी अब प्रतिस्पर्धाको युगतिर लम्काउँदैछौँ। यो चिजलाई पनि बुझ्ने कोसिस गरौँ हामीले। हरेक कम्पनी यो अवस्थामा पुग्छ र पुग्नै पर्छ सफलताको शिखर चुम्नका लागि। प्रत्येक व्यक्ति सफल बन्न चाहन्छ, कोही पनि व्यक्ति असफल बन्न चाहँदैन। असफलताको भागीदार बन्ने यो कसैलाई पनि हक छैन। सफल बन्न चाहन्छ भने यो अवस्था धेरैभन्दा धेरै कम्पनीले पैसा कमाउनका लागि प्रतिस्पर्धा गर्दा, तर डिएक्सन कम्पनी मात्रै एउटा यस्तो शुद्ध कम्पनी छ जसले मान्छेको स्वास्थ्य बनाउनका लागि प्रतिस्पर्धा गर्छ। एउटा यस्तो कम्पनी जसले आफ्नो शारीरिक हिसाबमा चाहिँ आएका दुर्बलताहरू जति पनि छन्, अस्वास्थ्यका कारणले गुमाइरहेका ती समयहरू छन्, खर्च भएका ती पैसाहरू छन्, जसलाई रिटर्न लिनका लागि प्रतिस्पर्धा, शुद्ध प्रतिस्पर्धा गराउने कम्पनी हो डिएक्सन। कुनै पनि क्षेत्रमा, बैंकिङ क्षेत्र, टेलिकमको क्षेत्र, अनलाइनको क्षेत्र अहिलेको समयमा तीव्र गतिमा प्रतिस्पर्धामा लागेका छन्। प्रत्येक गल्लीमा 2-3 ब्याङ्कहरू हुनको कारण के हो त? यो प्रतिस्पर्धा हो कि होइन? हो नि। कसैले आइएमए भन्छ, कसैले प्रभु भन्छ, कसैले वेस्टर्न, हरेक छ। यो प्रतिस्पर्धाको समय हो। सहकारीहरू त्यतिकै छ, हाम्रोमा खाता खोलिदिनुहोस् न, तपाईँलाई यति % लोन चाहिँ सस्तोमा दिन्छौँ, जम्मा गर्नुहोस्। प्रतिस्पर्धा हो कि होइन? हो नि। शुद्ध प्रतिस्पर्धा गर्ने समय आएको छ। त्यस्तै यो समय हामी डाइरेक्ट सेलिङ बिजनेसलाई गर्नको लागि अति उत्तम समयको रूपमा चाहिँ मानिन्छ हामीलाई यो अहिलेको समय। किनकि अनलाइनको माध्यमबाट, मलाई त अङ्ग्रेजी आउँदैन त्यति, इङ्ग्लिस जान्ने व्यक्तिहरूको लागि यति इजी छ नि डिएक्सन कम्पनीका सिस्टमलाई चलाउन। तपाईँ यहाँ बस्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, एउटा क्वेरी क्या मैले अघि भने नि, खैरे त्यो क्वेरीलाई हाई भनेर पठाउनुहोस् नेपालीमा, इङ्ग्लिसमा लेखेर, अनि कुरा गर्नुहोस् इङ्ग्लिसमा। डिएक्सन कम्पनीको बारेमा पढाउनुहोस्। युएसमा बसेको, अमेरिकामा रहेका ती खैरे, ती कुइरे, ती गोरा अर्थात् ती मान्छेलाई तपाईँले फेसबुकको माध्यमबाट भेटेर तपाईँले आफ्नो सिस्टममा लाउनुहुन्छ। अनि सिस्टममा प्रवेश भइसकेपछि ती व्यक्तिले युएसमा रहेर चाहिँ डिएक्सन कम्पनीको यस्तै सेल सेन्टरमा गरी प्रोडक्टहरू खरिद गर्छ। साथमा त्यहाँबाट पाएका बेनिफिट उसले आफ्नो साथी सर्कललाई पनि प्रचार गर्छ अनि आफ्नो टिम ग्रो गर्दै अघि बढ्छ। सबैले किन्दै खान्छ। त्यसको मुनाफा नेपालको पहाडको डाँडामा बसेर भिरको डिलतिर बाँदर खेत्दै पनि इन्कम लिन पाइन्छ भने गर्ने कि नगर्ने डाइरेक्ट सेलिङ सबैजनाको लागि। त्यो भएकोले गर्दाखेरि यो समय यो FICCI को रेकर्ड अनुसार म तपाईलाई सामान्य रूपमा जानकारी गराउँछु। डाइरेक्ट सेलिङ बिजनेस कम्पनी वृद्धि
2020 देखि 2025 सम्म 645 अरबको हुने तथ्याङ्क निकालेको छ। यो सबैभन्दा राम्रो तथ्याङ्क हो। यसलाई चाहिँ हामीले बुझ्ने कोसिस गरौँ। हामीले यस कुरालाई जान्न अत्यन्तै जरुरी छ। अमेरिका, अस्ट्रेलिया, चीन, जापान, कोरिया, सिङ्गापुर जस्ता देशहरूले डाइरेक्ट सेलिङ बिजनेसमा अत्याधिक रूपमा चाहिँ लागेका छन्। यो तथ्याङ्कहरूले पनि बताएको छ। मैले अघि पनि भने नि, नेपाल भ्रमण 2020 घोषणा गरेका थियो होला हैन? कोरोनाले बित्यो, सक्यो, र पनि अझै पनि पुरेहरू भ्याक्सिन लगाई घुम्न आइराखेका छन्। हातपट्टु लाएर, मभन्दा पनि लामो टुडो भएको क्यामेरा लिएर हो नि है, त्यो नेपालको दृश्यहरू कैद गर्नको लागि उनीहरू पर्सनल पैसा खर्च गरेर आएको होइन कि। कुनै न कुनै डाइरेक्ट सेलिङ कम्पनीमा इन्ट्री भएर डाइरेक्ट सेलिङ कम्पनीका सिस्टमबाट क्वालिफाइड भएर सिद्धिमा घुम्न आएका हुन्। मैले अघि पनि भनेको छु, 2022 को टिएसआई नेपालबाट इन्डिया भ्रमणमा लिएर जाँदैछ। नेपालमा सिस्टम सार्नुहुने मित्रहरूको लागि गएको वर्ष कोरोनाको कारणले रिएक्सन कम्पनीका सिस्टमबाट टिएसआई इन्टरनेसनल भ्रमणमा चाहिँ क्वालिफाइड भएको व्यक्तिहरूलाई घुमाउन लिएर जान पाएन। नपाएको खण्डमा त्यहाँ जाँदाखेरि लाग्ने खर्च कति हुन्थ्यो, त्यो खर्च प्रत्येक टिएसआई क्वालिफाइड हुने व्यक्तिहरूको बोनसमा एट्याच गरेर पठाएको छ। गएको महिना धेरैजना लिडरहरू धनी भएका छन्, पैसावाल बनेका छन् गएको महिना। यो चिजलाई पनि हामीले बुझौँ। परिवर्तन तबसम्म हुँदैन जबसम्म आफ्नो सोच्ने तरिका बदल्न सकिँदैन, तबसम्म जिन्दगीमा केही पनि बदलाव हुँदैन। सकारात्मक बन्ने, नकारात्मक बन्ने, यत्रो चिचै कराउँदा पनि केही चिजहरू बुझाउन खोज्दा पनि बुझे जस्तो पनि लाग्ने, नबुझे जस्तो पनि लाग्ने, गफै त भने सम्झी भने जस्तो पनि लाग्ने हो भने तर हामी परिवर्तन हुन सिकौँ। आफूबाट सुरुवात आफूबाट गर्ने। डिएक्सन कम्पनीका टुथपेस्टबाट स्टार्ट गर्नुहोस् न आफ्नो व्यवसायलाई। तपाईँ बिजनेसम्यान बन्ने कोसिस गर्नु, कस्टमर होइन। एउटा व्यावसायिक उद्यमी बन्ने कोसिस गरौँ हामी। तपाईलाई राम्रो लागेको टुथपेस्ट कोही कसैलाई रेफर गर्न सक्नुहुन्छ नि। यो कफीले सुगर, अहिले पिउँदै गर्नुभएको कफीले सुगर, प्रेसर, कोलेस्ट्रोल, ग्यास्ट्रिक झुम्म भइरहेको छ भनेदेखि, आलस्य त शरीरमा स्फूर्ति त आउँदैन भनेदेखि ती सम्पूर्ण समस्याको हल गर्नको लागि मद्दत पुर्याउँछ। राम्रो हुन्छ भनेर जानी थाहा छ नि, यो खाउँ भनेर भन्नको लागि चाहिँ हाम्रो मुखबाट यो फुटे त मरिजाउँ छोड्दैन। तर आज त्यहाँ त्यो परको भट्टीमा कोदोको जुस हुन्छ नि, कोदोको साह्रै दामी पाउँछ भन्नको लागि त हामी छाती खोलेर भन्दैछौँ जाउँ त्यहाँनिर त पाउँछ भनेर। जुन चिजले बिगार्छ क्या स्वास्थ्य बिगार्छ। मैले नकारात्मक कसैको विरोध गर्न खोजेको होइन। दुधलाई हामी अमृत मान्छौँ सबैजना व्यक्तिले, तर जाँड रक्सीलाई विष नै भनिन्छ नि, हो कि होइन? तर अमृत जन्य चिज दुधलाई बेच्नको लागि चाहिँ ती दुध व्यापारीहरू प्रत्येक दिन बिहान घर घरमा गएर ढकढकाउनु पर्छ क्या, भिखारी जस्तो, साउजी दुध लिनुहुन्छ, साउजी दुध लिनुहुन्छ भनेर। तर जुन चिजलाई विषको संज्ञा दिएको छ मानव स्वास्थ्यको निमित्त, त्यो भट्टी चलाउनको लागि कहाँ जङ्गलमा गएर एउटा सानो खोलिदिनुहोस् न, त्यो प्रति आकर्षित बनाउँछ, जसले चाहिँ मान्छेलाई चाहिँ समाजलाई बिगार्छ, स्वास्थ्यलाई बिगार्छ, हरेक चिजलाई बिगार्छ। कसले भन्छ? एउटा सानो बच्चालाई सोध्नुहोस् त, जाँड रक्सीलाई खानु राम्रो हो कि होइन भनेर सोध्नुहोस् त, नराम्रो हो भनिदिन्छ, हो कि होइन? तर त्यो बच्चा बिस्तारै हुर्काउँदै जान्छ, उसको समाज, उसको संस्कृति, उसको परिवार, उसको चाहिँ परम्पराले गर्दा आफै जडाया बन्न थाल्छ, हो नि है? तर अहिले हामी समाज बिस्तारै रूपान्तरण भएर जाउँ, स्वास्थ्यप्रति जिम्मेवारी बनाउँ, वफादार बनाउँ भन्ने कोसिस मात्र हो। तपाईँले पिउँदै गरेको कफीले, तपाईँले आफ्नो स्वास्थ्यको लागि खाँदै गरेको चाहिँ स्पारुलिनाले
तपाईले आफ्नो स्वास्थ्य बनाउनको लागि खाँदै गरेको आरजिजिएलले भोलिको तपाईको आउने शाखा सन्ततिको लागि पनि राम्रो हुन्छ भनेदेखि किन नगर्नु? गर्ने भनेर जोर्मुराउनु, अघि बढ्नुस्, सर्नुस्। इतिहास अगाडि नै छ, पछाडि नेपालमा त उल्टो छ चलन। मरिसकेपछि मात्रै सम्मान पाइन्छ, हो नि है? तपाईले जतिकै राम्रो काम गर्नुस्, तपाईले देख्नै पाउनुहुन्न आफ्नो बाँच्दाखेरि के हो, के गरे। मरिसकेपछि फोटोमा सम्मान दिने, फलानाले यो गर्यो, त्यो गर्यो, वहाँ गर्यो, त्यहाँ गर्यो। तर हकीकतमा डाइरेक्ट सेलिङ कम्पनीले प्रत्यक्ष रूपमा तपाईँ आफू जिउँदो रहँदाखेरि नै सम्मान दिलाउन सक्ने खालको क्षमता डाइरेक्ट सेलिङ कम्पनीमा छ। तसर्थ परिवर्तनको सुरुवात आफूबाट गर्ने कोसिस गरौँ हामी सबैजनाले। तसर्थ बदलिनु प्रकृतिको नियम हो, बदलिनु त पर्छ नै। जो समयमै बदल्यो उसले जिन्दगी पनि सक्यो। जसले बदल्नका लागि अझै पनि सोचिरहन्छन् ऊ सपनामै निदाउँछ, सपनामै रमाउँछ अनि आफ्नो सपना त्यो ओछ्यानमा सुतेकै घरमा पुरा गर्ने कोसिस गर्छ। अन्ततगत मृत्युको मोक्षमा पुग्ने रहेछ। तसर्थ जिउँदो रहँदै आफ्नो सपना पुरा गर्नु छ भनेदेखि आजको मितिबाट डाइरेक्ट सेलिङ कम्पनी अर्थात् डिएक्सएल कम्पनीका सिस्टमलाई पनि बुझ्ने कोसिस यहाँले गरिदिनु हुनको लागि आग्रह गरे। त्यसैले समयमा बदल्यो भने मानिस सजिलै अनि राम्रो हुनेछ, नत्र समयले बदल्न सक्छ। समयले बदल्यो भन्दाखेरि त गाह्रो हुन्छ नि, अप्ठ्यारो हुन्छ। थाहा छ यहाँलाई? घाम हुँदाखेरि केही पनि याद हुँदैन, घामको घाम दुख्न लागिसकेपछि हतार हुन्छ नि कतिपयलाई, हो कि होइन? समयको महत्त्वै थाहा छैन। रात पर्न लागिसक्यो, गाईलाई घाँस पनि छैन, बाख्रा पनि थुनेको छैन, यावत चिज हो। आज बेलुकी के खाने, खानाको पनि जुओ छैन, के छैन। तर त्यो घाम हुँदै गरेको थियो भने त्यो हात दिन पर्थ्यो त? पर्दैन नि। त्योभन्दा बरु समयले बदल्नुभन्दा अगाडि नै आफू बदलिने कोसिस चाहिँ हामी सबैजनाले गर्यौँ भने राम्रो। तसर्थ डाइरेक्ट सेलिङ कम्पनीको मातहतमा रहेर चलेको डिएक्सनको भविष्य भनेको चाहिँ यो संसारमा सबैभन्दा राम्रो बिजनेसको हिसाबमा चाहिँ अब चम्किँदैछ डिएक्सन कम्पनी। किनकि मान्छेको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित रहेर चल्ने कम्पनी रहेकोले गर्दाखेरि यसको प्रोडक्ट नर्मली सबैजना व्यक्तिमा पुग्छ। सबैजना व्यक्तिले स्वास्थ्यको लागि फाइदा पुर्याउने खालका उत्पादनहरू छ। तसर्थ अहिलेसम्म बसिदिनु भयो, अझै लागि भए पनि सुनिदिनु भयो, बुझ्नु भयो या भएन, कतिले चाहिँ निराएर पनि साथ दिनुभयो, त्यसको लागि पनि धन्यवाद। र हामी नेपाली गुन्द्रुक असाध्यै मन पराउँछौँ, यो मलाई थाहा छ। गुन्द्रुक यो सिकेका कुराहरूलाई पनि दिमागमा राखेर त्यो सिकेका बुझेका कुराहरू पनि गुन्द्रुक बनाएर चाहिँ आफूले मात्रै कोपा खाने दिन नलाउनुहोस्। यसलाई चाहिँ मिठो राम्रो सुकुटी सम्झेर चाहिँ छिमेकी, आफ्नो साथी, क्लासमेट, आफ्नो आफन्त जोसुकैलाई पनि यो चिज चाहिँ ठाउँमा पुर्याउने कोसिस गर्नुहोस्। र साथमा सबैलाई डिएक्सएल कम्पनीका सिस्टमप्रति लिएर आउने कोसिस यहाँले गर्नुभयो भनेदेखि सबैको फलदायक रिजल्ट पाउनेछौँ, सबैको भलो हुनेछ, सबैजना व्यक्ति सफल बनिनेछ। मलाई लाग्छ 1 घन्टाको समय थियो, मर्यो, सिद्धियो, थाहा पाउनु कि भएन, 1 घन्टा निदाउनु भयो कि भएन त्यो पनि मलाई थाहा छैन। 1 घन्टा बितेछ, घडी हेर्नुभयो तपाईँले? छैन होला है। अब योभन्दा धेरै समय चाहिन्छ भने अर्को पटक आउँछु। यो सौभाग्यता, यो समय अर्थात् यो माहौल, यो साथ तपाईँको सपोर्ट सदैव मिलिराखोस् भन्न चाहन्छु। र आगामी समय तपाईँलाई चाहिने विषयवस्तुहरू जति पनि प्रोडक्ट सम्बन्धी विषयवस्तुहरू छ ती विषयवस्तुहरूमाथि केन्द्रित रहेर यहाँ माझ आउने बाचाको साथ आजलाई भने मेरो आफ्नो कार्यक्रमबाट यहाँ माझबाट ओजेल पर्ने तर्फमा जुटे सुनेर, बसेर, सुतेर, बुझेर साथ दिनुभयो। तपाईँको सम्पूर्णप्रति धन्यवाद। नमस्कार। डिएक्सएल हेटौडा नम्बर 1 भन्नुस् न, नम्बर 1।